राष्ट्रिय अभिलेखालयमा समेत नभेटिएपछि सुगौली सन्धिको सकल प्रति सरकारले विदेशमा खोज्न थालेको छ। सरकारको थिङ्क ट्याङ्क नीति अनुसन्धान प्रतिष्ठानले भारत र बेलायतका पुस्तकालयमा सुगौली सन्धिको सकल प्रति खोजी गरिरहेको हो। तर सन्धिको सकल प्रति सुरक्षित गर्न चुकेको परराष्ट्र मन्त्रालयले भने खोजीमा पनि चासो दिएको छैन। नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच नेपालको पूर्व पश्चिम सीमा कायम गर्न सन् 1816 सुगौली सन्धि भएको थियो। भारतले नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई आफ्नो नक्सामा गाभेर सार्वजनिक गरेपछि सन्धिको सकल प्रति खोजी भएको थियो। काली नदीबाट पूर्वको क्षेत्र नेपालको हुने सन्धिमा उल्लेख भए पनि सन्धिको सक्कल प्रति सरकारसँग छैन। सन्धिको सक्कल प्रति भए अतिक्रमित भूभाग भारतबाट फिर्ता गराउन सहज हुने निष्कर्षसहित नीति अनुसन्धान प्रतिष्ठानले विदेशमा खोजी थालेको हो। भारत र बेलायतका विभिन्न पुस्तकालयमा प्राज्ञिक व्यक्ति मार्फत पनि खोजी गर्ने काम भइरहेको प्रतिष्ठानको भनाइ छ। लखनऊ विश्वविद्यालयको लाइब्रेरी हो होइन, कलकत्तामा चाहिँ दुई तिनवटा लाइब्रेरी को चाहिँ मतलब के भने हामी हेरिराखेका छौँ होइन, र केही चाहिँ मतलब महत्त्वपूर्ण दस्तावेज हुने ठाउँहरूमा हामी हाम्रो पहुँच हुन सकेका छैन, त्यो हुनाले त्यो प्रयास पनि हामी गरिराखेका छौँ। तर अब हेरौँ, अब यो प्रयास हो होइन कहाँ छ, खास गरेर हामीलाई आशा छ ब्रिटिस लाइब्रेरी बेलायतमा उहाँ ब्रिटिसहरूले चाहिँ मतलब के भने सुरक्षित राखेका छ कि भन्ने आशा गरेका हौँ। राष्ट्रिय अभिलेखालय लगायत सरकारका कुनै पनि निकायसँग पनि सुगौली सन्धिको सकल प्रति नरहेकोले सरकारले सर्वोच्च अदालतको आदेश अनुसार सन्धिको प्रतिलिपि अदालतमा बुझाउन सकेको छैन। सर्वोच्चले पुस 14 गते सन्धिको अनुसूची र सन्धि हुँदा बखतको नेपालको नक्सा पेश गर्न आदेश दिएको थियो। प्रतिष्ठानले विदेशी पुस्तकालयमा खोजी भइरहेको बताए पनि विदेश स्थित नियोग भने यसबारे बेखबर छन्। बेलायत स्थित नेपाली दूतावासका अधिकारीले आफूलाई अहिलेसम्म कतैबाट निर्देशन नआएको बताएका छन्। सरकारी संयन्त्रको यस्तो काम गराइबाट नीति प्रतिष्ठानका पदाधिकारी पनि हैरान छन्। विदेशी पनि नेपाली पनि जसले हामीलाई हाम्रो कन्फिडेन्टमा छ उहाँहरूसँग चाहिँ मतलब के भने त्यही सम्बन्धी काम गरिराख्नेहरूले चाँडै खोज्न सक्नुहुन्छ भन्ने हिसाबले हाम्रो नेपाली संयन्त्रले गरिदिएको भए राम्रो हुन्थ्यो, यो त्यो भइराखेको छैन। त्यसो भएर हामीले प्राज्ञिक क्षेत्रका मान्छेहरू जसले पुस्तकालयलाई बढी चाहिँ मतलब के भने प्रयोग गरिराख्नेहरू त्यही क्षेत्रका मान्छेहरूलाई हाम्रो चाहिँ मतलब कन्फिडेन्टमा लिएर हामीले त्यो काम गरिराखेका छौँ। सुगौली सन्धिको सकल प्रति राख्नुपर्ने जिम्मेवारी खास गरी परराष्ट्र मन्त्रालयको हो। तर अतिक्रमित भूमि फिर्ता गराउनका लागि पहल गर्ने मुख्य जिम्मेवारीमा रहेको मन्त्रालयको प्रशासन तन्त्रले सर्वोच्चको आदेश कार्यान्वयनका लागि समेत आफ्ना संयन्त्र परिचालन गर्ने तत्परता नै देखाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ ज्ञान न्यौपाने, काठमाडौँ।